के छैन छोरी रनिङ गरेको है दादाहरू गुड गरिदिनु मम्मीलाई माथि हिँड्छ ल हिँड्ने साथै हिँड्नु हेन्स प्याक गरेको छोरीले मम्मीलाई गाह्रो भयो अरे छोरीलाई गाह्रो भएको छ नि मम्मीलाई गाह्रो भयो अरे हिँड्न मम्मी आउनुहोस् है बिस्तारै भन्नु है त मम्मीलाई गाह्रो भयो भनेर सोध्नुहोस् हाम्रो 3 वर्षको छोरीले पोखराको भद्रकाली सिँढी एकदम आफैले हिँडेरै पार गर्ने भयो कहीँ बोक्ने भएर छैन आफैले हिँडेर यति 3 वर्षको छोरीले पार गर्ने भयो फिनिस भयो उसी नि माथि मन्दिर आइपुग्यो आउनुहोस् अँ मन्दिर आइपुग्यो छोड्दैन आफै हिँड्छ यो आफै आउनुहोस् फास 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 ल आइसक्यो मन्दिर छोड्दै हात ल हात नसमाइकन आउने ल फास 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 छिप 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 कम कहीँ बोक्नै परेन अब मन्दिर भाडामा जाने मन्दिर मन्दिर ल हाम्रो 3 वर्षको छोरीले भद्रकाली सिँढी चढेर मन्दिरमा आएर परिवारसँग खेल्दैछिन् हो
Come on, let's go.